स्थानीय तहको संरचना भएसँगै जनताको गाउँ गाउँमा सिंहदरबार हुन्छ भनेर 2074 सालमा जनप्रतिनिधिहरू बन्नका लागि नेताहरू चुनावमा हुने। अग्नि परीक्षा भने चाहिँ चुनावी परीक्षाबाट धनपालथान गाउँपालिकाका जनप्रतिनिधिहरू समेत पास र फेल भए। यही परीक्षामा धनपालथान गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मोहम्मद हुसेन समेत पास भए र 5 वर्ष कार्यकालको सत्तामा गए। धनपालथान गाउँपालिका नेपालको प्रदेश नम्बर 1 को मोरङ जिल्लामा अवस्थित छ। मोरङको दक्षिणी भागमा अवस्थित धनपालथान गाउँपालिका साविका नौचा, कदमाहा, दादरबडिया, अमाही बरियाती र 16 भाग गाविसलाई मिलाएर विक्रमसम्म 2073 सालमा स्थापना भएको हो। यो क्षेत्र विभिन्न दृष्टिकोणले पिछडिएको क्षेत्र हो भनेर तात्कालीन समयमा विभिन्न सञ्चार माध्यमहरूमा समाचार समेत आयो। देखलो भाइ खेत पूरा देखलो कितना क्षति भ्याल छ। यस क्षेत्रमा मठ मन्दिरहरूको निर्माण, पुनर्निर्माण, रङ्गरोगन, यतिसम्मको मन्दिर मस्जिदको घेराबेरा समेत गरिएको। 6 नम्बर वडाका वडावासीहरू अँध्यारोमा बस्न बाध्य थिए। खेल क्षेत्र पछाडि परेको थियो भने हिलाम्मे सडकले अवरोध पुर्याउँदै आएको थियो। दर्शकबिन, यस्तै समस्याले धनपालथान गाउँपालिका वडा नम्बर 6 को विकास गर्न गाह्रो मात्र होइन, चुनौतीपूर्ण पनि थियो। 2074 सालको भीषण बाढीले गाउँ नै डुबानमा पर्यो। कतिको धन जन तहस नहस भयो। त्यतिखेर पनि वडा अध्यक्ष हुसेनले अहोरात्र काम गरे, घरै घर पीडितहरूलाई राहत पाए। वडाध्यक्ष मोहम्मद हुसेनको 5 वर्ष कार्यकालको परीक्षाको नतिजा हेर्ने हो भने यहाँ आमूल परिवर्तन भएको छ। सडक बनेको छ भने भौतिक विकास भएको छ। जीर्ण मठ मन्दिर फेरि जोरमुरा आएको मात्र छैन, नयाँ मन्दिरहरूको निर्माण समेत भएको छ। भेरल भेरल कुछ नहीं रहे, ये सब कल के मोहम्मद रोजी 12-10 कल के। हाँ, ये सब कल खिना टिबल गारल के मिस्त्री मंगा के अपना 12-10 कल के सबटा हम देखे जो उन्हें नहीं बोलना चाहिए। हाँ, ऊपर में भगवान है, नीचा में दबता इटा वहाँ है। रात 12 बजे हुआ, 1 बजे हुआ, 2 बजे हुआ, अपना खाना पीना छोड़ के अपना घर से लगावत लगा के केकरो फोन आवे छे, कुछ एले जान के बाजी लगा के दौड़े छे। हम तो अहाँ के कहलिए नीचा में दबते छे भगवान है। हाँ, बहुत कुछ बेचारा जेकर खेबे ओकर गाबे। दर्शकबिन, खेलाडीहरूको लागि खेल क्षेत्रमा आमूल परिवर्तन आएको छ। असल जनप्रतिनिधिहरूको काम, कर्तव्य र अधिकार के हो भन्ने विषयको जल्दो बल्दो उदाहरण हो मोहम्मद हुसेन। जनताको दुःखको सारथी र सुखमा रमाउने हुसेनको कामले अहिले सर्वत्र चर्चाको विषय पनि बनेको छ। दर्शकबिन, कृषि क्षेत्रलाई उत्पादनमूलक क्षेत्र बनाउन उनी हर सम्भव लागिरहे। स्थानीयलाई स्वरोजगारमूलक बन्न विभिन्न तालिमहरू सञ्चालनमा ल्याए। दर्शकबिन, यस धनपालथान गाउँपालिकाको नाम भने साविकको कदमाहा गाविसमा रहेको राजा धनपालथानको मन्दिरको नामबाट राखिएको छ। यस गाउँपालिकाभित्र जम्मा 7 वटा वडाहरू रहेका छन्। आज यिनै 7 वटा वडामध्ये 6 नम्बर वडा कार्यालयले विगतको दिनदेखि हालसम्म गरेको कार्य कस्तो छ त? आउनुहोस् यो भिडियो हेरौँ। 2074 सालमा जब जनप्रतिनिधिहरू जितेर कार्यभार सम्हाले, त्यतिखेर सबैको एउटै चासो थियो, अबको जनप्रतिनिधिहरूले जनताको सुख दुःखमा साथ दिन्छन्। कैयन स्थानीय तहमा जनप्रतिनिधिहरूले आलोचना खेप्नु पर्यो, तर मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 6 को नेपाली कांग्रेस पार्टी प्रतिनिधित्व नेता एवं 6 नम्बर वडा अध्यक्ष मोहम्मद हुसेनको कार्य सम्पादन वडा नम्बर 6 का जनता मात्र नभई समग्र धनपालथान गाउँवासी नै प्रसन्न भएका छन्। विशेष गरी कुनै पनि क्षेत्रलाई समग्र विकास गर्न शिक्षा, स्वास्थ्य र पूर्वाधारमा आमूल परिवर्तन ल्याउनुपर्छ। दक्ष नेतृत्वदायी भूमिकामा रहेका वडा अध्यक्ष मोहम्मद हुसेन यिनै आधारभूत वस्तुगत विषयलाई विकास गरे। दर्शकबिन, अहिले धनपालथान 6 नम्बर वडामा भएको स्वास्थ्य क्षेत्रमा भएको परिवर्तनले वडाका बासिन्दाहरू हर्षित भएका छन्। वडा अध्यक्ष हुसेन आएपछि यहाँको बर्थिङ सेन्टर, स्वास्थ्य चौकीहरूको भौतिकदेखि अन्य विकासको सूचक पनि बढेको देखिन्छ। यो हेरौँ। मेरो नाम चाहिँ डिलिराम श्रेष्ठ हो। मेरो घर चाहिँ विराटनगर र अहिले यो स्वास्थ्य चौकी दादागिरी धनपाल 6 को चाहिँ इन्चार्जको रूपमा विगत कति 6 वर्षदेखि इन्चार्जको रूपमा कार्यरत छु। पहिले अब सङ्घीय सरकार भनौँ न, केन्द्रीय नेपाल सरकार हुँदाखेरिको अवस्थामा चाहिँ के थियो भन्दाखेरि हामीले मागेको कुरा चाहिँ प्राप्त हुँदैन थियो।
लिने हामीले लिने चाहिँ होइन, उनीहरूले डाइरेक्ट दिने चाहिँ काम हुन्छ क्या। त्यसले गर्दाखेरि कुन समयमा कति चिजहरू के आवश्यक पर्छ भन्ने कुराहरू त्यसको निर्भर हुँदैन थियो होइन। अब अहिले चाहिँ के भइसक्यो भने स्थानीय सरकार आइसके पछाडि चाहिँ हामीलाई के चिजको चाहिँ आवश्यकता छ होइन, त्यो चिजको चाहिँ हामीले नै के अरे माग गरेर त्यो कुरा चाहिँ परिपूर्ति गर्छौँ हामी अहिले चाहिँ। फरक भनेको यही हो होइन। र अब अहिले चाहिँ हाम्रो अब स्थानीय सरकार आइसके पछाडि आफूले मागेका आफूलाई आवश्यकताको कुराहरू चाहिँ परिपूर्ति गर्न हामीलाई सहज भएको छ। भौतिक चिजमा चाहिँ के थियो भन्दाखेरि हामीले पर्याप्त मात्रामा भवनहरूको अभावै थियो होइन। सीमित स्रोत साधनमा खुम्चिएर नै सेवाहरू प्रदान गरिराख्नुपर्ने थियो होइन। किनभने अब स्वास्थ्यमा अझ कस्तो कुराहरू आउँछ भन्दाखेरि गुणस्तरीय स्वास्थ्य सेवाको कुराहरू आउँछ होइन। अब त्यो गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि पर्याप्त भौतिक पूर्वाधारहरूको व्यवस्था त्यतिखेर थिएन। र अहिले त्यसैलाई नै अब यो हाम्रो गुणस्तरीय स्वास्थ्य सेवाको कुरालाई नै मध्यनजर गरेर स्थानीय सरकार आइसके पछाडि विभिन्न भौतिक पूर्वाधारहरूको निर्माण गर्ने कार्य, जस्तो अब हामीहरूको हेर्नुहोस् पहिले अब कम्पाउन्ड थिएन, त्यो कम्पाउन्डको व्यवस्थापन अहिले अब जुन हामीलाई बर्थिङ सेन्टरको लागि के भन्छ बिरामी आइसके पछाडि भिजिटरको बस्ने ठाउँ थिएन, त्यसको लागि भनेर हामीले अहिले एउटा बिल्डिङ भर्खर निर्माणाधीन अवस्थामा सम्पन्न हुन लागेको अवस्थामा छ। र यो हाम्रो कम्पाउन्ड के गहिरो थियो पुरै होइन। अहिले त्यसले गर्दाखेरि बाढीमा आउँदाखेरि पुरै पानी जम्ने गर्ने थियो। र अहिले हामीले स्थानीय सरकारै आइसके पछाडि अहिले यो माटो भर्ने काम पनि हामीहरूको अब सम्पन्न हुन लागेको अवस्थामा छ। यो पनि निर्माणाधीनै अवस्थामा नै छ, अहिले सम्पन्न पूर्ण भइसकेको अवस्था छैन। कम्पाउन्ड वर्क गरेका छौँ हामीले होइन। यसरी चाहिँ कार्यहरू भइरहेका छन्। वडाध्यक्ष हुसेन भन्छन् बर्थिक सेन्टरको सम्पूर्ण सामग्रीहरू उपलब्ध गरायौँ। स्वास्थ्यमा असर परेका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरियो। निःशुल्क आँखा शिविर सञ्चालन गरियो र पाठेघरका रोगीलाई निःशुल्क शल्यक्रिया शिविर समेत सञ्चालन गरियो। स्वास्थ्य क्षेत्रमा सुरुमा हामी निर्वाचित भएपछि लगत्तै 2074 साल श्रावण 28-29 गते भीषण बाढी र अविरल वर्षाको कारणले यहाँ रहेको स्वास्थ्य चौकीको कम्पाउन्ड वालहरू र त्यहाँ बर्थिङ सेन्टरमा रहेको सम्पूर्ण सामग्रीहरू कम्पाउन्ड वालहरू भत्किएर जीर्ण भएको अवस्थामा हामीले सुरुमा त्यो कम्पाउन्ड वाललाई निर्माण गर्यौँ चारैतिर। र बर्थिङ सेन्टरका सम्पूर्ण सामग्रीहरू हामीले उपलब्ध गरायौँ। त्यसपछि हामीले स्वास्थ्यमा असर परेका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरियौँ, निःशुल्क आँखा शिविर सञ्चालन गरियौँ र निःशुल्क के भन्छ पाठेघरका रोगीहरूलाई निःशुल्क शल्यक्रिया समेतका सञ्चालन गरियौँ, शिविर सञ्चालन गरियौँ। त्यसपछि हामीले एउटा कुरुवा घरको आवश्यकता रहेकोले हामीले 3 कोठेको एउटा कुरुवा घर निर्माण गरिसकेका छौँ। कुरुवा घर निर्माण गरिसकेका छौँ। त्यसपछि हामीले कोरोना महामारीको बेलामा सम्पूर्ण वासीहरूलाई हामीले मास्क वितरण कार्यक्रम गर्यौँ र विभिन्न रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू हामी सञ्चालन गरिआएका छौँ। त्यसपछि औषधिको व्यवस्थापन गर्यौँ हामीले र चिकित्सकको पनि अभाव रहेकोले थप चिकित्सकको व्यवस्थापन गर्यौँ हामीले र त्यहाँ रहेका सम्पूर्ण जीर्ण रहेका भवनहरू निर्माण गर्यौँ। त्यसपछि हामीले कोरोना महामारीको बखत हामी क्वारेन्टाइन पनि सञ्चालन गर्यौँ र त्यसपछि हामीले PCR टेस्टको पनि व्यवस्था गर्यौँ। त्यसपछि हामीले कोभिड-19 को विरुद्धमा त्यसबाट कसरी जोगिन्छ भन्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्यौँ र स्वयंसेविकाहरूलाई एकदम अवस्था नाजुक रहँदा पैदल यात्री सबै कच्ची सडकहरू थियो, घर घर जान सेवा दिन समस्या रहेको खण्डलाई देखेर 12 जना स्वयंसेविकालाई हामीले साइकल वितरण गर्यौँ र स्वयंसेवकहरूलाई नगद प्रोत्साहन पनि हामी गर्यौँ र स्वयंसेविकाहरूलाई हामीले एक थान साडी पनि वितरण गर्यौँ र उहाँहरूद्वारा हामीले जनतालाई स्वास्थ्य समस्या समाधान गर्नका लागि हामीले अगाडि बढ्यौँ र कदमाहामा एउटा हामीले विदेशी संस्थाको सहयोगमा गाउँघर क्लिनिक पनि निर्माण गरिसकेका छौँ र अहिले आएर हामीले यहाँ स्वास्थ्य चौकी दादर बेरियामा हामीले के भन्छ एउटा भिडियो एक्सरे अल्ट्रासाउन्ड मेसिनको पनि व्यवस्था गरिसकेका छौँ। अब भर्खरै सञ्चालन हुने अवस्थामा छ
दर्शकबिन, राजनीति भनेकै एक प्रकारको सेवा हुन्छ जहाँ नेतृत्वले जनताका मुद्दा अनि समस्या लगायत विकासका लागि लचकताका साथ प्रस्तुत हुने गर्दछ। स्थानीय चुनावको समयावधिमा यो धनपालको लागि नयाँ वार्ड पनि हो। दर्शकबिन, अहिले धनपालथान गाउँपालिका वडा नम्बर 6मा भने 2074 सालको निर्वाचनभन्दा अगाडि शिक्षा क्षेत्रको अवस्था हरेक तवरले नै खस्केको अध्यक्ष हुसेनको दाबी छ। उनी भन्छन्, शिक्षा क्षेत्रमा हामीले बाल विकास केन्द्रलाई पनि सुधार गर्न भवनहरूको मर्मत, शैक्षिक गुणस्तरीय सुधार कार्यक्रमहरू सम्पूर्ण विद्यालयहरूमा लगातार गर्दै आएका छौँ। दर्शकबिन, अहिले धनपालथान गाउँपालिका वडा नम्बर 6मा भने 2074 सालको निर्वाचनभन्दा अगाडि शिक्षा क्षेत्रको अवस्था हरेक तवरले नै खस्किएको अध्यक्ष हुसेनको दाबी छ। उनी भन्छन्, शिक्षा क्षेत्रमा हामीले बाल विकास केन्द्रलाई पनि सुधार गर्न भवनहरूको मर्मत, शैक्षिक गुणस्तरीय सुधार कार्यक्रमहरू सम्पूर्ण विद्यालयमा लगातार गर्दै आएका छौँ। पिण्डेश्वर आधारभूत विद्यालयको शैक्षिक गुणस्तरीय अभिवृद्धि कार्यक्रम, विभिन्न स्थानमा शैक्षिक सामग्री वितरण कार्यक्रम, विभिन्न मदरसाहरूको भवन निर्माण, बीपी आधारभूत विद्यालयमा टिना, छाना तथा रङ्गरोगन लगायतको कामहरू भएको छ। दर्शकबिन, बजरङ्गबली बाल विकास केन्द्र, महावीर बाल विकास केन्द्रहरूमा त भवन निर्माणदेखि मर्मत सम्भार समेतको लागि कार्य गरिएको छ। स्थानीय निर्वाचन 2074 भन्दा अगाडिको अवस्था शिक्षा क्षेत्रमा धनपालकै अवस्था पुरै खस्केको थियो, हरेक तवरले खस्केको थियो। त्यसलाई मध्यनजर गरेर म वार्ड अध्यक्षमा निर्वाचित भएँ र साथसाथै मलाई धनपालथान गाउँपालिकाको सामाजिक विकास समितिको संयोजक बनाएको नाताले शिक्षा पनि मेरै उसमा पर्छ। मैले त्यसलाई शिक्षालाई सुधार्नुपर्छ नीति लिएर हाम्रा विद्वान शिक्षकहरू, अग्रज शिक्षकहरूको साथ सहयोग लिएर हामीले शिक्षातिर हाम फाल्यौँ। शिक्षा क्षेत्रमा तपाईँको हामीले साना साना बाल विकास केन्द्रहरूलाई सुधार गर्यौँ, भवनहरू मर्मत सुधार, शैक्षिक गुणस्तर सुधार कार्यक्रमहरू लगातार गर्दै आउँ पुरै धनपालको सम्पूर्ण विद्यालयहरूमा। र रह्यो यो धनपालथान 6 नम्बरको वार्डको सवालमा पिण्डेश्वर स्कुलमा सानो सङ्ख्यामा विद्यालयमा आउँथ्यो विद्यार्थीहरू। त्यो विद्यालयमा बढी सङ्ख्यामा विद्यार्थी आउनुपर्छ उद्देश्यले मैले चाहिँ आफ्ना वडा सदस्यहरू र शिक्षकहरूलाई सहयोग लिएर गाउँ गाउँ घर घर लिएर सबैजना बालबालिकाहरूलाई विद्यालय पठाउनुपर्छ भनेर अनुरोध गरेर त्यो पिण्डेश्वरमा विद्यालयको सङ्ख्या वृद्धि गरेको र त्यहाँ रहेको कम्पाउन्ड वालहरू जीर्ण भएकोले विद्यार्थीहरू रोडमा गएर जोखिम अवस्थामा दुर्घटनाग्रस्त क्षेत्र छेउमै रहेको सडकहरूको कारणले त्यहाँ एउटा कम्पाउन्ड वाल सबभन्दा पहिला निर्माण गऱ्यौँ र पङ्खाहरू थिएन, गर्मीमा बच्चाहरूलाई पढ्न समस्या थियो, त्यो पङ्खाहरू जडान गऱ्यौँ र विभिन्न शिक्षा क्षेत्रको गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले एउटा मदरसामा पनि एउटा भवन निर्माण गऱ्यौँ, मदरसाको पनि शिक्षाको गतिविधिलाई हामी सुधार गऱ्यौँ। त्यसपछि हामीले एउटा बीपी आधारभूत विद्यालय छ हाम्रो वार्डमा, त्यसको पनि जीर्ण अवस्था कम्पाउन्ड वालहरू र भवनहरू, फर्निचरहरू र त्यसमा प्राविधिक सामग्रीहरू, कम्प्युटर, ल्यापटप लगायत प्राविधिक सामग्रीहरू उपलब्ध गराएर त्यहाँ पनि हामी विद्यालयलाई सुधार गरेको अवस्था छ। त्यसपछि हामीले यहाँ रहेका 9-10वटा बाल विकास केन्द्रहरूको भवनहरू एकदम पढ्न बच्चाहरू बसेर पढ्ने लायक अवस्थामा थिएन। हामीले मुसहरी बाल विकासको भवनलाई हामी निर्माण गरेर अवस्था सुधार गऱ्यौँ, महावीर बाल विकासको अवस्था सुधार गऱ्यौँ। त्यसपछि दुर्गा बाल विकासको अवस्थाहरू भवनहरू निर्माण गरेर सुधार गऱ्यौँ। बजरङ्गबली बाल विकास केन्द्रमा पनि हामीले केही लगानी गरेर सुधार गरेको हो। ज्योति बाल विकास केन्द्रलाई पनि हामी सुधार गऱ्यौँ र यो यता कोपिला बाल विकास केन्द्रको कम्पाउन्ड वालहरू सुधार गऱ्यौँ र बाल विकास केन्द्रमा लगातार हामीले शैक्षिक सामग्रीहरू वितरण गरेर र त्यसमा शिक्षाको गुणस्तर वृद्धि गर्नुपर्छ भन्ने सचेतनामूलकहरू कार्यक्रमहरू सञ्चालन मार्फत हामी शिक्षाको सुधार गरेका छौँ। त्यसपछि हामी हाम्रो वार्डमा एउटा मावि छ, सरस्वती माविमा हामी निर्वाचित हुँदाखेरि सरस्वती माविको हरेक तवरले अवस्था खस्केका थियो, शिक्षाको होस् या भौतिक पूर्वाधारको होस्। मैले एउटा सर्वसम्मतिमा त्यहाँ समिति गठन होस् भन्ने उद्देश्य लिएर जोडतोड लागेर एउटा सर्वदलीय बसाएर सर्वसम्मत समिति निर्माण गरेको र त्यसपछि हामीले दक्षिण उत्तरपट्टिको अफिस भवनलाई निर्माण गरेको हामीले। त्यसपछि हामीले अन्य भवनहरू जीर्ण रहेको सबैलाई मर्मत संहार गरेको, शौचालयहरूको अवस्था सुधार गरेको। त्यसपछि हामीले यस एरियामा यस गाउँपालिकामा उच्च शिक्षाका लागि ब्याचलरको कार्यक्रमहरू समेत सञ्चालनमा ल्याइएको छ। अध्यक्ष भन्छन्, हाम्रो धनपालथान गाउँपालिकामा उच्च शिक्षा विद्यालयको निर्माण गरेका छौँ, जसले गर्दा गरिब बालबालिका पनि नजिकको विद्यालय पढ्न पाएर पढाइबाट वञ्चित हुनबाट जोगिएका छन्। यस धनपालथान गाउँपालिकामा विराटनगरदेखि रङ्गेली क्याम्पस, ब्याचलरको क्याम्पस
र यो बिचमा छैन। हाम्रो बालिकाहरू खास गरेर टाढा गएर पढ्न अवस्था छैन। यहाँका बासिन्दाहरू गरिब, प्राय धेरै जसो गरिबहरू छन्। आफ्नो छोरीहरूलाई खर्च भाडा लगायत कोठामा त्यहाँ राख्न समेत समस्याहरू सिर्जना भएर यहाँका बालिकाहरू खास गरेर उच्च शिक्षा हासिल गर्नबाट वञ्चित हुन्थ्यो। त्यस कुरालाई मध्यनजर गरेर मेरा विद्वान आदरणीय शिक्षकहरूसँग समन्वय गरेर एउटा समिति बनाएर हामीले यहाँ एउटा क्याम्पस सञ्चालन गर्नुपर्छ उठोट लिएर विश्वविद्यालयसँग हामी समन्वय गऱ्यौँ। पूर्वाञ्चल विश्वविद्यालयको हिन्स पाएर हामीले यहाँ कलेजको यही सरस्वती माविको पश्चिमी भवन माग गरेर हामीले त्यो भवनलाई पुरा हामी बनायौँ, ल्याब्रेरी बनायौँ, पुस्तकालय बनायौँ, कक्षा कोठा व्यवस्थापन गऱ्यौँ र अहिले तेस्रो तल्लामा यो वर्षको विद्यार्थीहरूलाई त्यहाँ पढाउनका लागि निर्माण हुँदैछ। लगभग अब थोरै दिनमा सम्पन्न भइहाल्छ र हामीले लगातार 2 वर्षको मेहनत र परिश्रम दौडको क्रममा हामीले त्यहाँ के भन्छ समेना गृह पनि हाम्रो निर्माण कार्य सञ्चालन भइसकेको छ। शिक्षा क्षेत्रमा यहाँका बालबालिकाहरू अग्रता पाइराख्नु भएको थिएन। पूर्ववक्ता मित्रहरूले यो कुराहरूको उठान गरिसकेका रहेछन्। त्यही आवश्यकता र अनिवार्य यो व्यवस्थापन गर्नका लागि यहाँका बालबालिकाहरूको भविष्य निर्माणका लागि सम्पूर्ण क्षेत्रबाट यसको माग भइराखेको अवस्थामा लेनदेन गरेर गाउँपालिकाले सरस्वती क्याम्पसका लागि कार्यहरू अगाडि बढायो। उनले गरेको कार्यको प्रशंसा पूर्वाञ्चल विश्वविद्यालयका पदाधिकारीले यस्तो भन्छन्। साँच्चै भन्ने हो भने सरस्वती पब्लिक क्याम्पसको हामीहरूले यसो हेर्दाखेरि म योभन्दा अगाडि पनि आएको थिएँ। हेर्दा के पाउँछु त भन्दाखेरि यो विश्वविद्यालयका प्राइभेट कलेजहरूको भन्दा यसका भवन राम्रा, यसका पुस्तकालयको राम्रो व्यवस्था गरेको र अन्य व्यवस्थाहरू भौतिक सुविधाहरू निकै राम्रो भएको हामीले पाएका छौँ। धनपालथान ग्रामपालिकाले सञ्चालन गर्दैछ बिएड र व्यवस्थापन संकायतर्फको बीबीएस कार्यक्रम। सङ्खुवा सभाको 12 विषय गाउँपालिकाले सञ्चालन गर्दैछ बिएड कार्यक्रम। असल राजनेताले सबै पक्षको कुराहरू ध्यानपूर्वक सुनेर सर्वमान्य बिन्दुमा पुगेर सबै पक्षको उचित परिस्थिति सिर्जना गर्न जरुरी हुन्छ। यी कार्य गर्नका लागि लचकता जरुरी छ। वडाध्यक्ष हुसेन भित्र रहेको लचकताले वडावासीहरू उनका प्रशंसित बनेका छन्। कृषि क्षेत्रमा समेत अध्यक्षले कुनै कसरत बाँकी राखेनन्। हालसम्म 40 स्थान बोर्डिङ जडान गरिएको छ। समय समयमा बिउ बिजन उपलब्ध गराएको छ। स्प्रे टङ्की वितरण गरिएको छ भने बाख्रा पालनका लागि तालिम सञ्चालनमा ल्याइएको छ। यति मात्र होइन, 2 वटा कृषि सहकारीलाई त ल्यापटप समेत वितरण गरिएको छ। अब हामी निर्वाचित भएपछि किसानहरूको आर्थिक उन्नतिका निम्ति किसानहरूको आर्थिक उन्नति भएन भने, किनभने हाम्रो गाउँपालिकामा सबभन्दा बढी किसानहरू नै छन्। किसानहरूको आर्थिक उन्नति भएन भने बालबालिका पनि पढाउन सक्दैन, स्वास्थ्यको पनि उपचार गर्न राम्रोसँग सक्दैन। त्यस उद्देश्य लिएर किसानहरूको आर्थिक उन्नति हुनका निम्ति सुरुदेखि हामीले कृषि सम्बन्धी कार्यक्रमहरू गर्दै आएका छौँ। जसो कि हामीले बोर्डिङ किसानहरूलाई जडान गरिदिएका छौँ। यी किसानहरू पानी पटाउन पाएर उब्जाउहरू अलिक बढी गर्न अवसर प्रदान भएको छ उहाँहरूलाई। र समय समयमा बिउ बिजन, तरकारी बिउ बिजन, धान बालीको बिउ बिजन, पाटको बिउ बिजन लगायत विभिन्न बिउ बिजनहरू वितरण गरिआएका छौँ। खादमल अलि अपुग भएको छ, पहिला राम्रै थियो। अहिले खादमल हामीले यो 2टा संस्थाले दिएको छौँ। सरकारले खादै उपलब्ध गराएको छैन, संस्थाहरू के गरोस् हैन, त दुखम सुखम भइराखेको छ। फौजी किरा मार्ने एकचोटि फौजीको हावा चलेको थियो। फौजी किरा मार्ने हामी कीटनाशक औषधिहरू पनि किसानमा वितरण गरिआएका छौँ। त्यसपछि हामीले विगत दिनमाहरू पनि किसानहरू स्प्रे औषधि छर्किन्छ मकै बालीमा, गहुँ बालीमा, धान बालीमा। त्यो टङ्कीहरूको अभावले गर्दा धेरै किसानहरूको रोग लागेर बालीहरू नष्ट हुन्थ्यो। त्यस उद्देश्य लिएर पहिला पनि हामी 20-25 जनालाई स्प्रे टङ्की वितरण गरेका थियौँ, करिब 50 जनालाई। र हाल आएर अहिले भर्खरै हामीले 340 जना किसानलाई हामीले इन्जन जडित स्प्रे टङ्की 50% वडाको अनुदानमा उहाँहरूलाई वितरण गर्दैछौँ। वितरण कार्यक्रम सञ्चालन नै छ।
त्यसपछि हामीले घाँसहरूको उब्जनी भयो भने पशुलाई राम्रो हुन्छ भनेर घाँस बिउहरूको लगाउनमा र बिउ बिजन पनि वितरण गरेको छौँ। कृषि सम्बन्धी बाली खेती तरकारी बेमौसमी तरकारी बाली लगाउनका लागि हामीले बेमौसमी तरकारी खेती सम्बन्धी तालिमहरू सञ्चालन गरिआएका छौँ। बाख्रा पालन तालिम सञ्चालन गरेका छौँ। कुखुरा पालन तालिम सञ्चालन गरिआएका छौँ। र किसानहरूले मकै बाली अन्य विभिन्न बालीहरू कसरी उब्जाइन्छ र यहाँको गुणस्तर हुन्छ र यहाँ वृद्धि बढी हुन्छ, उब्जनी बढी हुन्छ उद्देश्यले 40 जना कृषकहरूलाई हामीले 3 दिनको लागि पोखरा, नारायणघाट, चितवन भ्रमण कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यसपछि हामीले 2वटा सहकारी समूहलाई एक सेट ल्यापटप, 2वटा कृषि सहकारी समूहलाई एक ठाउँ ल्यापटप पनि वितरण गरेका छौँ। दर्शकबिन, अरूहरूको विचारको आदर अनि आफ्नो विचारको महत्त्व एकै फेर दर्शाउन लचकता जरुरी हुन्छ। यो गुणले आफ्नो गल्ती सुधार गर्दै पुनः गल्ती नदोहोर्याउँदै अघि बढ्न नेतृत्वलाई प्रशस्त स्थान दिन्छन्। वडाध्यक्ष हुसेन भने आफ्नो वडामा विकास हुनुपर्छ, गाउँ सुधार्नुपर्छ भन्ने नीति लिएर हिँडेका एक असल नेता हुन्। उनको एउटा चाहना छ समाजमा परिवर्तन गर्ने र शोषण दमनमा परेका व्यक्तिहरूको र उनीहरूको अधिकारका लागि विभिन्न चरणमा आवाज उठाउनुपर्छ। वडाकै युवाहरूलाई स्वरोजगारमूलक तालिमहरू सञ्चालनमा ल्याएका छन्। मोबाइल मर्मत तालिम, सिलाइ कटाइ तालिम, क्रिस्टल गहना, ड्राइभिङ, गुडिया बनाउने लगायतका विभिन्न तालिमहरू सञ्चालनमा ल्याएका छन्। अहिले मोबाइल तालिम पनि सञ्चालन गरेका छौँ, सिलाइ कटाइ तालिम पनि हामी सञ्चालन गरेका छौँ र कृषक केही मान्छेहरूलाई भाइ बहिनीहरूलाई क्रिस्टलको गहना बनाउने तालिम, ड्राइभिङ तालिम लगायत विभिन्न तालिमहरू सञ्चालन गरिआएको, गुडिया बनाउने तालिम, मुढा बनाउने तालिम पनि हामी सञ्चालन गरिआएका छौँ। यसो दलित महिलाहरूलाई पत्रकारिता सम्बन्धी पनि तालिम सञ्चालन गरिआएका छौँ। यसै गरी हामी कृषि क्षेत्रमा अझै उब्जनी होस् भन्ने आश राखेको छु, तर हाम्रो बजेटले सिलिङले नभ्याएको कारणले कृषिमा यति नै मात्र गर्न पाएका छौँ। अझै हामीले बजेट भएको भए, हाम्रो सिलिङ बढी भएको भए हामीले लोहन्द्रा खोलामा हामीले सेक्टर प्रोग्राम राखेर धनपालकै किसानहरूलाई उब्जनीमा वृद्धि होस् भन्ने सोच राखेका छौँ। विभिन्न निकायहरूसँग माग पनि गरेका छौँ, अनुरोध पनि गरेका छौँ। कृषिमा अझै हामी थप प्रभावकारी बनाउने प्रयासमा छौँ। दर्शकबिन, राजनीति भनेको हरेक सम्भावनाहरूको खेल हो। राजनीति गर्न कसैले कसैलाई सिकाउँदैनन् र अर्को कुरा राजनीति गर्न सिक्नुपर्छ भन्ने पनि होइन। वडाध्यक्ष हुसेनले राजनीतिलाई पेसा बनाएकै छैनन्, उनले त केवल यसलाई सेवा भावको रूपमा लिइरहेका छन्। यस क्षेत्रमा 850 भन्दा बढी घरलाई त शौचालयसँग सम्बन्धित सामग्री वितरण गरिएको छ। विभिन्न स्थानमा ट्युबवेल अनुदानमा दिएका छन् भने विभिन्न संस्थाको सहयोगमा मोटर सहितको पानी टङ्की समेत जडान गरिएको छ। हामी निर्वाचित हुँदाखेरि सरसफाइको क्षेत्रमा सबभन्दा पहिले त्यो खुला दिशामुक्त घोषणा गर्नुपर्छ र सबै घरमा शौचालय हुनुपर्छ। यसले घरमा शौचालय नभएर बाहिर दिशा पिसाब गरेर रोग फैलिने अवस्थाहरूलाई न्यूनीकरण गर्नुपर्ने उद्देश्य लिएर हामीले तथ्याङ्क उठाउँदा 850 घरमा शौचालय नभएको अवस्थामा हामीले 3 थान रिङ, 1 थान ढक्कन, 1 सेट पेन वितरण गरौँ भनेर हामी उद्देश्य लिएर 850 घर परिवारलाई हामीले रिङ, ढक्कन, पेनको व्यवस्था गरेर अहिले धेरै अधिकांश शौचालय बनाइसकेको छ। अब एकल दुका बाँकी छ, तर हामीले 2075 साल श्रावण 1 गते हामीले यस वार्डलाई खुल्ला दिशामुक्त घोषणा गरेका छौँ। त्यसै गरी हामीले खानेपानीको क्षेत्रमा हामीले नेपाल डेभलपमेन्ट सोसाइटीको सहयोगमा 200 घरलाई ट्युबवेल जडान गरिसकेका छौँ। नेपाल रेड क्रस सोसाइटीको सहयोगमा 25 ठाउँमा हामीले ट्युबवेल जडान गरिसकेका छौँ र सबै विद्यालयहरूमा खानेपानी टङ्कीहरू संस्थाहरूबाटको सम्मेलनमा उपलब्ध गराइसकेका छौँ। त्यसै गरी हामीले यस वडाको अनुदानमा 59 जनालाई ट्युबवेल पाइप समेत वितरण गरिसकेका छौँ। उहाँ जडानहरू पनि गरिसकेको छ र हाल हामीले स्प्रे टङ्की किसानहरूलाई वितरण गर्दैछौँ र अझै पनि ट्युबवेलको हामी अभाव छ। ट्युबवेलको अझै व्यवस्था गर्नमा हामी लागेका छौँ र केही बासिन्दाहरूलाई अझै पनि खानेपानी ट्युबवेलको अभाव रहेकोले हामी उपलब्ध गराउने तर्खरमा लागेका छौँ र सरसफाइ क्षेत्रमा हामीले सडकहरू सरसफाइ गर्छौँ र सरसफाइ सम्बन्धी हामीले 7 वडा साबिक वार्डमा 7 दिन जनचेतनामूलक कार्यक्रम सबै सरसफाइ समिति, प्रहरी, सुरक्षाकर्मी, वडा समिति र शिक्षकहरूको सहयोगमा
भेला भएर हामी 7 दिन कार्यक्रम गाउँ गाउँ घर घर पसेर हामी सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिआएका छौँ। उनको एउटा अझै चाहना थियो कि आफ्नो वडालाई उज्यालो वडा बनाउने भनेर। पोलहरूको बिजुली बत्ती थिएन, अन्धकार थियो गाउँ। तर उनी आएपछि अहिले वडाको अधिकांश टोलमा सडक बत्ती जडान भएर बालिएको छ। उज्यालो वडाको रूपमा परिचित हुँदै गएको छ। 10 किलोमिटर सडकको प्रत्येक पोलमा सोलर तथा बत्ती जडान गरिएको छ। पोल विद्युत विस्तार नभएको टोलहरूमा हामीले विद्युत पोल विस्तार गरेका छौँ र 6 किलोमिटर सडकको प्रत्येक पोलमा भाइपर लाइट जडान गरिसकेका छौँ र अझै पनि जडान कार्य सञ्चालनमा छ। थप 5 किलोमिटरमा सञ्चालन छ। त्यसै गरी हामीले विधवा महिलाहरूलाई हामीले 500 जनालाई साडी वितरण सम्मान विगत वर्षमा गरेका थियौँ। ज्येष्ठ नागरिक, गरिब, दलित र बुढाहरूलाई हामीले बुढा पुराना पाका मान्छेहरूलाई हामीले जाडोबाट बचोस् भनेर 500 जनालाई हामीले सिरक वितरण कार्यक्रम सञ्चालन गरेका छौँ र अविरल वर्षाबाट पीडित भएका परिवारहरूलाई हामीले खाद्यान्न राहत वितरण गरेका छौँ। ननपालथान गाउँपालिकाको कार्यपालिका सदस्यको हैसियतमा बसेर 17वटा कानुन निर्माण गरी कार्यान्वयन गर्ने वडा अध्यक्ष पनि मोहम्मद हुसेन नै हुन्। दर्शकबिन दररेट समितिको संयोजकमा रहेर प्रत्येक वर्ष कार्य सम्पादन गरे। दर्शकबिन उनी धर्मले मुस्लिम हुन्, तर उनमा हिन्दू मुस्लिम भन्दा पनि मानवता छ। उनी मानवताले चल्दै आएका जनप्रतिनिधि हुन्। उनले दर्जनौं मठ मन्दिर तथा मस्जिदहरूको विकासतिर कार्य गरे। दर्शकबिन रणकाली देवी स्थान, गहवरथान, कब्रिस्तान घेराभेरा, ग्रामथान घेराभेरा, कालीस्थान घेराभेरा, सत्सङ्ग भवन घेराभेरा तथा सामग्री वितरण समेत गरेको वडा अध्यक्ष अब ऋषिदेव समुदायसँग भोट लिन्छ र ऋषिदेव समुदायलाई उत्थान होस् भन्ने धेरै जसो नेताहरूले गर्दैन। त उहाँहरूलाई मैले माया गरेर, उहाँहरूले पनि मलाई माया गरेर एकदम मलाई भोट दिनुभएको थियो र उहाँहरूलाई हामीले अलिक उत्थान गर्नुपर्छ भन्ने सोच राखेको थिएँ। उहाँहरूलाई सोद्धाखेरि हामीले दिनाभद्री मन्दिर बनाइदिनुहोस् भन्ने राख्नुभयो। हामीले योजना राखेर निर्माण गरेका छौँ। ये कथी के रोजी सर छै ने तो सरकारी पैसा से ने 3 लाख देलके तो वह पैसा से लोग दिनाभद्री मंदिर बना। समय तो फागुन महीना कर कीर्तन भजन शुरू होते मेला लाग्थे यता। त्यसपछि हामीले कदमहा चोकदेखि तल हनुमान मन्दिर निर्माण गरेका छौँ। त्यसपछि दादरबडिया 8 मा हामीले यही वार्डको दादरबडिया 8 मा बजरङ्गबली मन्दिर निर्माण गरेका छौँ। त्यसपछि हामीले राधाकृष्ण मन्दिर पनि निर्माण थालनी गरेका छौँ। त्यसपछि हामीले कदमा 3 मा ग्रामथान निर्माण गरिसकेका छौँ। कम्पाउन्ड वाल र टाढा घर निर्माण गरेका छौँ। त्यसपछि हामीले बनकाली थानको पनि हामीले फाउन्डेसन गरेका छौँ। पहिने अलिकति मात्रै टिनको छाया थियो, त्यसको बाद फेरि अलिकति बनायो, अलिकति राम्रो घर जस्तो बनाइदियो। त्यसकोदेखि यो 5 सालदेखि अहिले पुगिरहेछ। त्योदेखि बिचमा यो रोजी त भाइलाई जित्नु भयो त्यो उम्मेदवारमा, त्योदेखि योलाई तपाईँको मन्दिर राम्रोसित बन्यो। एक साल त्यो 3 लाख बजेट हाल्नुभयो, नपुगेर फेरि थाप्नु पऱ्यो गाविसबाट यो ठुलो मन्दिर बनायो। त्यसको बाद 6 लाख कतिकान रुपियाँ हालेको त एउटा यो मन्दिर 3वटा मन्दिर अहिले त्यो बनाउनु भयो। अहिले गेट पनि त्यो रोजितको पल्लामा हामीहरूको हेरिसकेको त्यसलाई बनाइसक्यो। त्यसपछि रणकाली देवस्थलको सम्पूर्ण टिनाका छाना रहेको साना थानहरूलाई गरेर हामीले सबै नयाँ मन्दिर निर्माण गरिसकेका छौँ। रणकाली देवस्थलमा एउटा गेट पनि हामी निर्माण गरिसकेका छौँ। त्यसपछि गहवरथान हाम्रो सरदार दलित समुदायहरूको गहवरथान धार्मिक स्थल, उहाँहरूले आस्था राख्ने धार्मिक स्थललाई कसैले नदेख्ने जीर्ण रहेको थियो। अनि कम्पाउन्ड वालले घेराबेरा गरेर त्यहाँ टुवेल पनि जडान गरिसकेका छौँ। त्यसै गरी एउटा शमशान घाटको आवश्यकताले शमशान घाट एउटा निर्माण गरेका छौँ। कब्रस्थान मुस्लिम समुदायहरूले कब्रस्थान घेराबेरा गरिदिएका छौँ। त्यसपछि हामीले ग्रामथान घेराबेडा कदमहा 3 र ग्रामथान एउटा दादरबडिया खण्डमा पनि छ, त्यसको भवनहरू त्यसको मन्दिरहरू पनि निर्माण भइसकेको छ। त्यसपछि कालीथान पनि घेराबेरा गरेका छौँ। सत्सङ्ग भवन पनि घेराबेरा गरेको छौँ र सत्सङ्ग भवनलाई हामीले सम्पूर्ण सामग्रीहरू प्रोजेक्टरहरू उपलब्ध गराएका छौँ। र यसै वडामा रहेको एउटा विशाल हाम्रो पुराना मन्दिर पिण्डेश्वर महादेव मन्दिरको जीर्ण रहेको अवस्थामा हामीले त्यो भवन बन्न सक्ने अवस्था थिएन। हामीले यही वडाको आयोजनामा पिण्डेश्वर महादेव मन्दिरलाई ढलान गरेर माथिसम्म पुर्यायौँ। अब त्यसमा 1 चरण काम बाँकी छ। त्यसै गरी हामीले ब्रह्मथान सहनी टोलमा एउटा निर्माण काम सुरु गरेका छौँ।
माझी थान पनि एउटा निर्माण गरिसकेका छौँ। चुनाव पहिलेका कुराहरू हाम्रो आधारभूत आवश्यकता जुन थियो बाटो घाटो स्वास्थ्य अथवा शिक्षा क्षेत्रमा त्यति विकास भएको थिएन र चुनावपछि हुन त भएको थियो तर चुनावपछि त्यो निरन्तर रूपमा एकदम विकास भएको छ। झन् हाम्रो वार्ड अध्यक्ष 6 कै कुरो म गर्दछु। वार्ड अध्यक्ष हाम्रो मोहम्मद हुसैन उर्फ रोजीजीले एकदम बडो लगनताका साथ दिन रात अहोरात खटी यो बाटो भयो जसरी यसले पिचिङ हेर्नुहुन्छ त्यो भयो, त्यसपछि शिक्षामा भयो जुन कि हाम्रो उता के अरे क्याम्पस चाहिँ स्थापना गरियो, स्वास्थ्यमा पनि निकै नै योगदान भवन चाहिँ बनाउनु भयो, बाल विकासमा पनि निकै नै के अरे उहाँको निकै नै योगदान रहेछ र निरन्तर जनतालाई हुन त विकासको काममा गर्दै आउनु भएको छ र हाम्रो के अरे जुनसुकै समस्या आइपर्यो भने उहाँ चाहिँ निरन्तर लागिरहनु भएको छ। विकासकै क्रममा हेर्नु भन्छ भने पहिले भन्दा अहिले निकै नै सुधार भएको छ र बाँकी पनि छ, सुधार हुने क्रममा पनि छ। सामाजिक विकास समितिको संयोजक रहेर शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, सांस्कृतिक एवं सामाजिक सुरक्षा लगायतका विषयमा नेतृत्वदायी भूमिका निर्वाह गर्नु। दर्शकबिन, आत्मविश्वास भएका नेतृत्वले भोलि गएर सदन, संसद वा कुनै पनि बैठकमा जनताको मुद्दालाई सशक्त रूपमा उठान गरेर सम्बोधन पनि गर्छ। नेतृत्वले आफू र आफ्नो नेतृत्वकला दुवैमा विश्वास गर्न र जगाउन जरुरी हुन्छ। हुसेनको यही त छ। हत्या हिंसा आतंक रोजेहरूले बन्दुकबाट शासन गर्न खोजेहरूले, हत्या हिंसा आतंक रोजेहरूले बन्दुकबाट शासन गर्न खोजेहरूले, देशमा शान्ति ल्याएको हो कांग्रेस पार्टीले, देशमा शान्ति ल्याएको हो कांग्रेस पार्टीले, रुखमै भोट हालम भन्छ मेरो साथीले।